म चाहिँ यहाँ जै घाँस काट्न भनेर आएको गाईको लागि खेतमा आएको हो। जै घाँस काटिसकेँ है। अब यसो खेतमा आलु पनि हेर्नु पर्यो के कति रोग लागेछ फङ्गिसाइड लगाएको छ कि छैन हेर्नु पर्यो नि। आइसकेपछि देख्न सक्नुहुन्छ तपाईँहरू आलु छ यो छेउमा केराउ छ, केराउ मटरको साग पनि छ अलिअलि डाँडी साग पनि छ, आलु मासतिर टनेल छ। टनेल गोडमेला यो निख्रिन लाग्यो हो। अहिले माघको आज 14 गते भयो होइन। यो निख्रिन लागेको गोडमेला तैपनि अलिअलि बाँकी छ। यसपालि 2800 रुपियाँ किलोसम्म पाइयो। मेरो छेउमा तलतिर छ 4वटा टनेल छ। आलु छ त्यही। यतापट्टि बाँझै छ, मासतिर डाँडो घाम लाग्दैन, मासतिर ओग छ नि। आलुका बोट यत्रो भए। अस्ति तपाईँले गोड्दाखेरि देख्नु मैले भिडियो हालेको थिएँ। यहाँ आलुमा माटो हालेको सानो थियो, अहिले यत्रो भइसक्यो है। अहिले त पुरै झाङ्गी छ, अहिले त पुरै ठाउँ ओगटी छ। अनि अलिकति टमाटर टिपेर लानु पर्यो गोडमेला होइन, घर खानका लागि। आलु छ आलु साग गोडमेला तरकारी किन्न बजार जानै पर्दैन नि। धनिया छ यहाँ, धनिया देख्नुहुन्छ। धनिया पनि लक्क खायो, टिपो खायो। यहाँ साग छ, अलिअलि साग पनि उम्रिन्छ। पानी आउला जस्तो छ, पानी पर्ला जस्तो छ। म चाहिँ यसो टमाटर टिप्नु पर्यो अलिकति होइन। आलु छेउछाउमा तोरिसकै। यति 4वटा देखे टनेल चाहिँ मैले यसपालि नयाँ हालेको। गोडमेला पनि राम्रै फल्यो। आलु कहीँ लाछ फङ्गिसाइड ढड। अस्ति भर्खरै बिसारी हालेको थिएँ, रोकिया रहेछ जे होस्। बोट हेर्ने कत्रा छन् आलुको बोट। मजा त रहेछ। छेउमा यो फुल शीतले मरिसक्यो होइन। टमाटर अलिअलि पहेँला भएको छ। अस्ति भर्खर टिपेको थिएँ मैले, भिडियो पनि हालेको थिएँ। 3 क्रेट भइथ्यो अस्ति। निख्रिन लाग्यो भने अलिअलि पहेँलो भइछ। अब आज अस्ति 10 गते टिपेको, आज 14 गते भयो। 15, 16, 17, 18 गतेतिर टिपिन्छ। 18 गते टिपिन्छ कि। म चाहिँ एकैछिन गोडमेला टिप्छु है। एक क्रेटको 2800 रुपियाँसम्म आयो। हामीले एक क्रेटको 2800सम्म पायौँ। बजारमा त 30-3200 रुपियाँ चल्यो भन्थ्यो। हामीले चाहिँ 2800 पाएको हौँ है। गोडमेला एक क्रेटमा 25 केजी हुन्छ। क्रेट शुद्ध, क्रेट 1.5 केजी हुन्छ। 1.5 केजी कटाएर आलु छ। आलु चाहिँ आलु पनि फुलिसक्यो। अब यो माघको आज 14 गते हो भनेपछि फागुनको अन्तिममा खनिन्छ। चैत लाग्नुभन्दा अगाडि, फागुनको अन्तिममा, यो चैत लाग्नुभन्दा अगाडि खनिन्छ जे होस्। चैतको 1-2 गतेसम्म नै हुनसक्छ जे होस्। फागुन महिनाभरि खन्नुपर्ने हो यो आलु।
बजारले के कस्तो दिन्छ हैन, त्यही अनुसारले खन्नुपर्छ। ओ गडङ गुडुङ गरी छ त, पानी आउँछ जस्तो छ त। गाउँ हो गाउँ, केही किन्नु पर्दैन यहाँ बजारमा गएर हैन, केही किन्नु पर्दैन। आफैले रोप्ने, मेहनत गर्ने, आफैले फलाउने, खाने हो। म चाहिँ एकछिन टमाटर छु है, यति हो अहिलेको लागि। आजको लागि यति नै होस्। मैले राखिदिएँ मैले आजको लागि।